हाम्रो पृथ्वी एउटा अद्भुत ठाउँ हो। यो अनगिन्ती रहस्य र चमत्कारले भरिएको छ, जसले हामीलाई सधैँ आश्चर्यचकित पार्छ। यसको कथा 4.5 अरब वर्ष पहिले सुरु भएको थियो। त्यो समय पृथ्वी अहिलेको जस्तो थिएन। यो एकदमै फरक थियो। कल्पना गर्नुहोस्, ग्यास र धुलोको विशाल बादल। यी बादलहरू अन्तरिक्षमा तैरिरहेका थिए, अनन्त शून्यतामा। यो बादल नेबुलाको भाग थियो, जहाँ ताराहरू जन्मिन्छन्। नेबुला भनेको ताराहरूको नर्सरी हो। गुरुत्वाकर्षणले यो बादललाई एकै ठाउँमा तान्यो। यो प्रक्रियाले ग्यास र धुलोका कणहरूलाई एकत्रित गर्यो। यो घुम्दै घुम्दै गयो। छिटो यसले एक विशाल घुम्ने डिस्कको रूप लियो। बीचको भाग एकदम तातो भयो। यो तातो केन्द्रले ऊर्जा र प्रकाश उत्सर्जन गर्न थाल्यो। यो तातो केन्द्र हाम्रो सूर्य बन्यो। सूर्यले आफ्नो वरिपरिका सबै वस्तुहरूलाई प्रकाश र ताप प्रदान गर्यो। सूर्यको वरिपरि धुलो र ग्यासका साना साना टुक्राहरू पनि एकै ठाउँमा जम्मा भए। यी टुक्राहरू ठोकिए टाँसिए। यसरी साना कणहरू ठूला वस्तुहरूमा परिणत भए। लाखौं वर्षमा तिनीहरू ठूला ठूला हुँदै गए। यी ठूला वस्तुहरू ग्रहहरू बने। यी मध्ये एउटा टुक्रा हाम्रो पृथ्वी बन्यो। पृथ्वीको निर्माण एक अद्भुत प्रक्रिया थियो। सुरुवाती पृथ्वी पग्लिएको चट्टानको आगोको गोला थियो। यसको सतह एकदमै तातो र स्थिर थियो। यसको सतहभरि ज्वालामुखी विस्फोट भए। यी विस्फोटहरूले पृथ्वीको सतहलाई निरन्तर परिवर्तन गरिरहे। सौर्यमण्डल बन्दा बाँकी रहेका उल्कापिण्डहरू पृथ्वी माग्से। यी उल्कापिण्डहरूले पृथ्वीको सतहमा ठूला खुलाल्डाहरू बनाए। यो एउटा डरलाग्दो र अनौठो संसार थियो। तर यही अनौठो संसारले जीवनको बिउ रोप्न थाल्यो। लाखौं वर्ष बित्दै जाँदा पृथ्वी चिसो हुन थाल्यो। आगोको सतह बिस्तारै चट्टानको पाप्रोमा परिणत भयो। ज्वालामुखी विस्फोटहरू जारी रहे, तर कम भए। अन्तरिक्षबाट हुने बमबारी पनि कम भयो। पृथ्वीको भित्री भागबाट निस्केको पानीको बाफ वायुमण्डलमा जम्मा हुन थाल्यो। पृथ्वी अझ चिसो हुँदै जाँदा यो बाफ बादलमा परिणत भयो। हजारौं वर्षसम्म मुसलधारे पानी परिरह्यो। यी वर्षाले होचा ठाउँहरू भरेर पहिलो महासागरहरू बनाए। हामीले जानेको जीवनको लागि पानी आवश्यक छ। पृथ्वीको सुरुवाती महासागरहरूमा अचम्मको कुरा भयो। जीवनका पहिलो संकेतहरू देखा परे। यी साधारण एक कोशीय जीव थिए। तिनीहरू साना थिए, तर तिनीहरूमा जीवनको चिङ्गारी थियो। प्रोकारियोट्स भनिने यी जीवहरू तातो पोषक तत्त्वले भरिपूर्णिमा फस्टाए। यी प्रारम्भिक जीवन रूपहरू अविश्वसनीय रूपमा सफल भए। तिनीहरू गुना भए र विविधतापूर्ण भए। समयसँगै तिनीहरू महासागरहरूभरि फैलिए। यी प्रारम्भिक जीवहरूले पृथ्वीलाई गहिरो रूपमा परिवर्तन गरिरहेका थिए। तिनीहरूले आफ्नो चयापचयको उप उत्पादनको रूपमा अक्सिजन छोडिरहेका थिए। अरबौं वर्षसम्म पृथ्वीको वायुमण्डलमा धेरै कम अक्सिजन थियो। प्रकाश संश्लेषण गर्ने जीवनको उदयले त्यो परिवर्तन गर्यो। लगभग 2.5 अरब वर्ष पहिले एक नयाँ प्रकारको जीव विकसित भयो, साइनोब्याक्टेरिया। यी ब्याक्टेरियाहरूमा उल्लेखनीय क्षमता थियो। तिनीहरूले सूर्यको प्रकाशलाई ऊर्जामा रूपान्तरण गर्न सक्थे, जसका उप उत्पादनको रूपमा अक्सिजन छोड्थे। प्रकाश संश्लेषण भनेर चिनिने यो प्रक्रियाले पृथ्वीको वायुमण्डलमा गहिरो प्रभाव पारेको थियो। लाखौं वर्षमा अक्सिजनको स्तर बिस्तारै बढ्यो। यसले बिरुवा र जनावरहरू सहित थप जटिल जीवन रूपहरूको विकासको लागि मार्ग प्रशस्त गर्यो। पृथ्वीमा जीवन फस्टाउने वातावरण तयार भयो। खण्ड 5 बीते युगका विशाल प्राणीहरू। लगभग 230 मिलियन वर्ष पहिले मेसोजोइक युगमा डायनासोरहरू प्रमुख भूमि जनावरको रूपमा देखा परे। यो युग 3 प्रमुख अवधिहरूमा विभाजित थियो, ट्रायसिक, जुरासिक र क्रेटासियस। प्रत्येक अवधिमा डायनासोरहरूले पृथ्वीको विभिन्न भागहरूमा आफ्नो प्रभुत्व जमाए। यी भव्य जीवहरू विभिन्न आकार र प्रकारमा विकसित भए। केही साना थिए, कुकुरको आकारका, जबकि अरू विशाल थिए, जस्तै टाइरानोसोर्स रेक्स र ब्राचियोसोर्स। कोही शाकाहारी थिए, बिरुवाहरूमा आश्रित। तिनीहरूले फर्न, साइकाड र अन्य प्राचीन बिरुवाहरू खाए। अरूहरू भयानक शिकारी थिए, अन्य डायनासोरहरूलाई खानाको लागि शिकार गर्थे। तिनीहरूको तेज दाँत र बलियो जबडाहरूले तिनीहरूलाई कुशल शिकारी बनायो। डायनासोरहरूले 165 मिलियन वर्षभन्दा बढी पृथ्वीमा शासन गरे। तिनीहरूले विभिन्न वातावरणहरूमा बसोबास गरे, जस्तै घना जंगल, विशाल मरुभूमि र प्राचीन समुद्री किनाराहरू। यद्यपि तिनीहरूको शासनकाल अचानक समाप्त भयो। एक विशाल प्रकोपले तिनीहरूको अस्तित्वलाई चुनौती दियो।
લગભગ 60 મિલિયન વર્ષ પહેલે એવટા વિશાલ ક્ષુદ્રગ્રહ પૃથ્વી સંગ ઠોક્યો યસલે પૃથ્વી કો સથમાં થૂલો પ્રભાવ પારેકો થયો યસ પ્રભાવલે વ્યાપક વિનાશ નિમત્યાયો જસમાં થૂલા આગ લાગી સુનામી ર જ્વાલામુખી વિસ્ફોટहरू સમાવેશ થયે ये घटनाहरूले पृथ्वीको वातावरणलाई परिवर्तन गरिदियो वायुमण्डलमा फ्याङ्किएको धूलो र फोहोरले सूर्यलाई ढाक्यो जसले गर्दा विश्वव्यापी शीतलन प्रभाव पर्यो यसले बिरुवाहरूको वृद्धि रोक्यो र खाद्य श्रृङ्खलामा अवरोध ल्यायो यी विनाशकारी घटनाहरूले डायनासोरहरूको विलुप्तता निम्त्यायो तिनीहरूको युग समाप्त भयो र पृथ्वीमा नयाँ युगको सुरुवात भयो खण्ड 6 स्तनधारी प्राणीहरूको उदय डायनासोरहरूको विलुप्तताले अन्य जनावरहरूलाई फस्टाउने अवसरहरू सिर्जना गर्यो स्तनधारी प्राणीहरू जुन डायनासोरहरूसँगै अस्तित्वमा थिए त तुलनात्मक रूपमा साना र महत्वहीन थिए विविधता र विकास हुन थाले तिनीहरू परिवर्तनशील वातावरणमा अनुकूल भए र डायनासोरहरूले छोडेका पारिस्थितिक स्थानहरू भरे यी प्रारम्भिक स्तनधारी प्राणीहरूमा प्राइमेटहरूका पुर्खाहरू थिए जुन समूहमा बाँदर एप र मानिसहरू पर्छन् प्राइमेटहरूमा धेरै अनुकूलनहरू थिए जुन तिनीहरूको विकासवादी सफलताको लागि महत्वपूर्ण साबित हुने थियो जस्तै हात र खुट्टा समात्ने दूरबीन दृष्टि र तुलनात्मक रूपमा ठूला दिमाग खण्ड 7 मानवताको उदय लगभग 6 मिलियन वर्ष पहिले अफ्रिकामा प्राइमेटहरूको एउटा वंश अलग भयो जसले होमिनिनहरूको विकासको नेतृत्व गर्यो हाम्रा विलुप्त पुर्खाहरू र नजिकका नातेदारहरू होमिनिनहरू तिनीहरूको द्विपादल गतिविधिद्वारा विशेषता थिए अर्थात् तिनीहरू दुई खुट्टामा सीधा हिँड्थे यसले तिनीहरूको हातलाई उपकरणहरू प्रयोग गर्न र वस्तुहरू बोक्न स्वतन्त्र बनायो मानव विकासमा सबैभन्दा महत्वपूर्ण घटनाहरू मध्ये एक ठूला दिमागको विकास थियो यसले उच्च बुद्धिमत्ता जटिल सञ्चार र उपकरणहरू बनाउने र प्रयोग गर्ने क्षमतालाई अनुमति दियो प्रारम्भिक मानिसहरू जस्तै होमो ह्याबिलिस र होमो इरेक्टसले काट्ने खोल्ने र शिकार गर्नेका लागि साधारण जुङ्गाका उपकरणहरू प्रयोग गर्थे खण्ड 8 खेतबाट शहरहरूमा लगभग 10,000 वर्ष पहिले एउटा क्रान्ति भयो जसले मानव समाजलाई रूपान्तरण गर्नेछ कृषि क्रान्ति धेरैसो मानव इतिहासको लागि मानिसहरू शिकारी संग्रहकर्ता थिए जंगली बिरुवा र जनावरहरूमा निर्भर थिए कृषिको आगमनसँगै मानिसहरूले बालीनाली खेती गर्नन् र जनावरहरूलाई पाल्न थाले यसले बसोबास जीवनशैली बढेको खाद्यान्न उत्पादन र मानव जनसङ्ख्याको वृद्धि निम्त्यायो जनसङ्ख्या बढ्दै जाँदा मानव समाजको जटिलता पनि बढ्यो गाउँहरू शहरमा विकसित भए र शहरहरू शहरहरूमा यसले सभ्यताहरूको उदयलाई चिन्हित गर्यो तिनीहरूको आफ्नै अनौठो संस्कृति प्रविधि र सरकारका रूपहरू सहित खण्ड 9 यस ग्रहमा हाम्रो भविष्य सबैभन्दा प्रारम्भिक एक कोशीय जीवदेखि आजका जटिल समाजहरूसम्म जीवनको यात्रा अद्वितीय छ पृथ्वीमा जीवन विकास अनुकूलन र नवीनताको अविश्वसनीय यात्रा भएको छ हामी मानवको रूपमा यस ग्रहको अनगिन्ती परिवर्तनहरूको साक्षी भएका छौं यस विशाल र प्राचीन विरासतका उत्तराधिकारी हौं हाम्रो इतिहासले हामीलाई सिकाएको छ कि अनुकूलन र नवीनता हाम्रो अस्तित्वको कुञ्जी हो यद्यपि हाम्रो प्राविधिक प्रगति पनि मूल्यमा आएको छ औद्योगिक क्रान्तिबाट सुरु भएको यो यात्रा आजको डिजिटल युगसम्म आइपुग्दा हामीले धेरै प्राकृतिक स्रोतहरूको दोहन गरेका छौं हामी अहिले अभूतपूर्व चुनौतीहरूको सामना गरिरहेका छौं जस्तै जलवायु परिवर्तन प्रदूषण र जैविक विविधताको क्षति यी समस्याहरूले हाम्रो भविष्यलाई गम्भीर रूपमा प्रभावित गर्न सक्छ जलवायु परिवर्तनले हाम्रो वातावरणलाई अस्थिर बनाइरहेको छ प्रदूषणले हाम्रो स्वास्थ्यलाई खतरामा पारिरहेको छ र जैविक विविधताको क्षतिले हाम्रो पारिस्थितिकी तन्त्रलाई कमजोर बनाइरहेको छ आज हामीले गर्ने छनौटहरूले हाम्रो ग्रह र यसमा रहेका सबै जीवनको भाग्य निर्धारण गर्नेछन् हामीले दिगो जीवनशैली अपनाउनुपर्छ र नवीकरणीय ऊर्जा स्रोतहरूको प्रयोग गर्नुपर्छ भावी पुस्ताहरूका लागि पृथ्वीको स्रोतहरूको संरक्षण र संरक्षण गर्नु हाम्रो जिम्मेवारी हो हाम्रो ग्रहको इतिहास बुझेर हामी यसको नाजुकता र दिगो जीवनको महत्वको लागि गहिरो प्रशंसा प्राप्त गर्न सक्छौं हामी यसको नाजुकता र दिगो जीवनको महत्वको लागि गहिरो प्रशंसा प्राप्त गर्न सक्छौं हामीले प्रकृतिको सुन्दरता र यसको संरक्षणको आवश्यकता बुझ्नुपर्छ हामी यो फिक्का नीलो थोप्ला हाम्रो एक मात्र घरको जिम्मेवार संरक्षक बन्न प्रयास गरौं
પૃથ્વી હામરો એકમાત્ર ઘર હો યસકો રક્ષા કરનું હામરો કર્તવ્ય હો હામરો એકમાત્ર ઘર કો जिम्मेवार संरक्षक बनने प्रयास करो हामीले एकजुट भएर काम गर्नु पर्छ र हाम्रो ग्रहको भविष्य सुनिश्चित गर्नु पर्छ।